हामीले अलि त्यति प्रष्ट बाहिर भन्नु पनि सक्दैन किनभने अब 17 अरबको चल खेलमा पैसामा पैसाको लोभमा आजीवन अब पैसैले पुर्दिन्छु बे गर्नु नहुने त्यो गर्दा पाप मेरो नाम तपाईको परिचय कान्छी माया योञ्जन घर चाहिँ सर्लाही जिल्ला हो हाल कपन बस्छु बोधि धर्म संघमा यहाँ आबद्ध हुनुभएको कति भयो यो हामी चाहिँ पहिला त यो संघ भन्ने बनाएको थिएन गुरु जुन कि 6 वर्ष ध्यान बस्नु भएको बेला हामी चाहिँ अघि पछि गुरुको भक्त भएर हामी गुरुकै छाउछाउ बेला समय समयमा समय निकालेर जान्थ्यो कति भक्तहरू बस्नु पर्ने समयको बेला हामी गएर बस्ने त्यो गर्थ्यो अनि हामीसँग चाहिँ गुरुले ध्यान सकेपछि ज्ञानहरू दिनु भएपछि चाहिँ सँग भक्त छु हामी भक्तसँग भएर बसेको छु भनिसि तपाई त 12 देखि नै उहाँको सँग भक्त भएर बस्नु भएको हजुर अहिले म मेरो आफ्नै जिल्लाबाट ए अहिले चाहिँ आफ्नै जिल्लाबाट आउनु भएको सरलाईबाट गुरुलाई भेट्नु भयो उहाँ त अहिले जेलमा हुनुहुन्छ जेलमा त कोही जानु पाउँदैन हामी पुगेको चाहिँ हो अब त्यहाँ त कसरी जान्ने त कोही छैन भित्र त चिरेको छैन ए भित्र चिर्नु पठाउँदैन नि त ए जो पाए त्यसलाई भेट्नु कहाँ पठाए पो जानु अनि गुरुको के छ कसो छ भनेर यहाँहरूले त सोधखोज त गरिरहनु भयो होला के छ उहाँका केही जस्तो यहाँहरूलाई नयाँ नयाँ सन्देशहरू केही आउँछन् कि आउँदैनन् कि कसरी के केही छ सन्देश भन्नाले हाम्रो चाहिँ यो आनीहरू हुनुहुन्छ नि यसोदा आनीहरू उहाँहरूलाई उहाँहरूबाट चाहिँ जानकारी अहिले सबै भक्तहरू चाहिँ शान्ति रूपले बस्नु भनेर भन्नुभएको छ अरे त्यो वचन मात्रै सुनिरहेछ अनि हामी तपाईँ त धेरै पहिलेदेखि हुनुहुँदो रहेछ जस्तो बमजनको आसनबाट यति मान्छे हराए यति मारिए यो फलानु चाहिँ बलात्कृत भयो भन्ने कुरा थियो हुँदाहुँदा फेरि एकजना बलात्कृत भनेको चाहिँ गङ्गा माया तामाङको बुवा अनि रनी तामाङ होइन उहाँ चाहिँ दुर्घटनामा चाहिँ उहाँको मृत्यु भएछ अनि कोही कोही आलोचकहरूले के भन्छन् भने हेर बमजनको आश्रममा पहिले यसरी मरिए यसरी बलात्कृत भए अहिले रने तामाङ पनि मारिए भन्ने पनि आरोप या त्यस्तो एउटा हल्ला त्यस्तो खालको पनि चलेको देखिन्छ तपाईँ यो घटनाहरूको बारेमा तपाईँ त पुरानो मान्छे के भन्नुहुन्छ भन्नु त यो घटनामा चाहिँ अब सिन्धुली जिल्लामा उहाँलाई त्यो घटना भएको रहेछ उतैको सँग उतैको प्रशासनहरूलाई जानकारी होला मैले यहाँ काठमाडौँ बसेर मैले त्यो देखेको छैन अब हुनु त गुरुले अब आफ्नै छोरीको होइन आरोप लगायो छोरीले कता राख्नु भएको छ सिआइबी अथवा सरकारले हो कि कसले भनेर उहाँले भन्दै आउनु भएको थियो तर त्यही समयमा बित्यो अब के भन्ने खोइ हामीले त्यो कुरामा त म त अहिले यता छु हामीले अब त्यो देखेको छैन उतैको सँग उतैको प्रशासनलाई थाहा होला जस्तो मान्छेले के भन्छन् भने बमजनले बेला बेलामा चित्त बुझेन कतै रिस उठ्यो भने चाहिँ कुट्थे भन्छन् के आश्रमका आनीहरूलाई तपाईँले त्यो के भन्नुहुन्छ यो बारेमा आश्रमको आनीहरूलाई कुट्थ्यो भन्दा पनि उहाँहरूले पनि बाहिरको लोभ लालचमा परेपछि त्यहाँ चाहिँ गतिविधि घटनाहरू घटाउने अब हतियार नै बोक्ने त्यहाँ प्रयोग गर्नु खोज्ने त्यस्तो गरिसकेपछि त अब त्यहाँको धर्मको नियमअनुसार सजाय त सबैलाई हुनु पर्यो नि अनि के उहाँहरूले जे गरे पनि त चुप लाएर बस्ने कुरो त आएन भन्दाखेरि मैले भन्न खोजेको गुरुले गर्नुभएको छ गुरुले कुट्नु भएको चाहिँ त्यो हामीले देखेको छैन त्यहाँनिर अथवा हामीले चाहिँ यति चाहिँ के लाग्यो भने यही अहिले गङ्गाकै कुरामा हाम्रो गुरुलाई यो हिंसा गर्यो भनेर भन्छ यो मेरो छोरीकै साथी मेरो छोरीसँगै धर्ममै आएर भेट भएको गङ्गा गङ्गा हाम यो कुनै समयमा यो काठमाडौँमा पर्दा कुनै काम कार्यले गुरुको भित्रबाट यहाँ निस्किने बेलामा हामीसँगै हुन्थ्यो
हामीसँगै खाने बस्ने पनि गरेको छ. तर भोलिको दिनमा अब उसले होइन भन्छ भने के जान्नु गयो. गुरुमाथि त त्यत्रो आरोप लाउने व्यक्तिले हाम्रो कुरा त के सुन्ला, त्यो त सुन्दै सुन्दैन होला. तर हामीले चाहिँ हामी खाने मेरो छोरीहरूसँग बोल्ने बस्ने नै मान्छे हो. तर यति बाठो रहेछ कि यति नहुने कुरा पनि संसारले पत्याउने नि हिसाबले बोल्नु सक्ने क्षमता रहेछ उसमा. मतलब अरू नबुझ्नेले त पत्याउँछ नि त. त्यही कुरा लिएर त अहिले हाम्रो गुरुलाई अहिले पुगिरहेको छ कारागारभित्र. मतलब पूर्वपक्षमा पुगिरहनु भएको छ सर्लाही जिल्लादेखि लिएर उता के जलेश्वर कुनसम्म. किन त्यो भन्दाखेरि ऊ पनि धेरै बुद्धिजीवीहरूसँग सङ्गत गरेको हो. त्यसले नचाहिने कुरा पनि यो आरोप लाउनु पनि यस्तो दुरुस्तै तरिकाले आयो कि सक्दो रहेछ कि. जस्तो बमजन पनि एकजना विवाहित मान्छे होइन, श्रीमतीसहित बसेको मान्छे. श्रीमतीसहित बसेकै मान्छेले कुनै चाहिँ युवती महिला केटी मान्छेप्रति त्यस्तो नजर राखेनन् भन्न सकिन्छ. यही आउँछ भनेर नै एउटा बेरा घेरा जस्तै गुरुआमा गुरु ध्यानमा बस्नु भए पनि गुरुसँग त्यो चिजको अब त्यो सबै कुरा त हामीले भन्नु सक्दैन भगवान्को. हाम्रो गुरुआमा अपनाउनु हुँदा पनि त्यो माथि पनि अझ यो खालको आरोप लाग्यो. यदि हाम्रो गुरुआमा नभएको भए यो त भोलि हाम्रो गुरुको पनि डिजाइनमा यो कुराहरू हाम्रो गुरुलाई थाहा रहेछ नि त. अहिले स्वयं गुरुआमा भित्र गुरुसँगै हुनुहुन्छ र पनि त सबै अहिले यस्तो आरोप लाउनु फुर्सद पाएको छ भनेदेखि यति गुरुआमा नभएको भए त झनै सिधै होला है भन्ने त मान्छेलाई हुन्थ्यो होला नि. तर यो त होइन. त्यहाँ त गुरुआमाको वचन बिना आदेश बिना अरू लेडिजहरू त्यहाँ जानु पाउँदैन गुरु काजोगबामा. यो हुनै सक्दैन. यो त हामी पहिल्यैदेखि त्यहाँको सङ्घ भक्त भएको हुनाले हामीले हेरेर आएको. त्यहाँनिर चाहिँ को मार्फत जानकारी पाउँछ गुरुले ज्ञान दिने बेलामा चाहिँ कति उयो हातको फरकमा कसरी बस्ने र एकजना त हिँड्नु पाउँदैन. त्यहाँ सु राति दिसो पिसाब गर्नुसँगलाई त्यो दिसो पिसाब लाग्यो भने एउटा साथी लिएर जानुपर्छ. एक्लै हिँड्नु पाउँदैन त्यहाँ. जस्तै 9 बजेपछि त्यहाँको त्यस्तो सिस्टम छ. त्यहाँ अरू बजारमा जस्तो गएर केटा एउटा केटी एउटा त्यो ठाउँमा देखेको पनि छैन. त्यो पहिल्यै गुरुले सजग त्यहाँनिर जस्तो. अनि गुरु सुत्ता चाहिँ कहाँ सुत्नुहुन्थ्यो त? त्यो त हामीले कहाँ देख्नु. तपाईँको काजोकपामा होला नि उहाँको आफ्नो ठाउँमा. उहाँले अब कुनै धर्मसभामा कुनै बेला समयमा सङ्घहरूलाई कुनै सन्देश दिने बेलामा उहाँ आउनु भए तापनि सुत्ने कुरा त्यहाँसम्ममा त अब त्यो त हामीले पनि कसरी भन्ने ठाउँ देखेको छ. जस्तो उहाँ बस्ने ठाउँमा कुनै कामले गएका बेला कुनै केटी मान्छेलाई त्यस्तो भयो होला भन्न सकिँदैन. अहँ यो त हुनै सक्दैन. यो हुँदै होइन. यो त्यहाँको सिस्टमै अब सबै बनाएको छ. त्यहाँ गुरुआमा स्वयं हुनुहुन्छ. त्यहाँ कुन युवती नजिक जानु पाउँछ? त्यो त गुरुआमा कस्तो सधैँ गुरुसँगै बस्ने हो. गुरुआमा त गुरुसँगै त हो नि. तर महाध्यानको बेला तर हाम्रो गुरुले त पहिल्यै 6 वर्ष ध्यान बसिसक्नु भएको. त्यसपछि पनि यो 3 वर्ष हो कि 4 वर्ष यो पत्रकार सम्मेलन गरेर महाध्यानमा जानुभएको भन्नुहुन्छ सधैँ भन्नाले. तर गुरु बाहिर काजोपामा आउनुहुने बेलामा त सबैभन्दा अगाडि त गुरुआमासँगै त हुन्छ नि गुरु. त्यहाँ गुरुआमाको वचन बिना गुरुको वचन बिना त कोही न त चेला न त चेलिने कोही पनि प्रवेश हुनु पाउँदैन नि त. बिहान हुन्छ नि त. हामीले देखेको चाहिँ त्यो छ त्यहाँ. अनि अहिले गुरुको बाल गुरु छोरा कति वर्षको हुनुहुन्छ? 8-9 वर्षको भयो कि. त्यही त. अनि मैले जोड्न चाहेको अनि उहाँ समाधिमा जाने ध्यानमा जाने अनि फेरि छोरा चाहिँ फेरि जन्मिएको पनि देखियो अलिकति. यसको चाहिँ पनि अनौठो छ के. ठिक छ, तपाईँले सोध्नु भयो. हामीसँग भक्त भएको गुरुको नाताले तपाईँहरूले भन्नुहुन्छ खालि गुरुको छोरा श्रीमती भन्नुहुन्छ. यहाँनिर कसै कसैले दिएको कुरा गर्दा त अब उहाँ गुरु त मान्छेसँग त जोड्नु मिल्दैन. यो सांसारिक मान्छेले बिगारेको कर्महरूको त माफ दिनुपर्ने माफ दिनुहुन्छ उहाँ गुरुले. कसरी सपारेर लाने अज्ञानता
मान्छेहरूलाई मनुष्यहरूलाई भनेर ज्ञान भएको गुरुलाई के गर् त पाप के गर् त धर्म भने उहाँको हातको कुरा हो, उहाँ भनेको मास्टर लेभलको हो, बे गर्नु मिल्ने नमिल्ने तल्लो लेभलबाट मास्टर कसरी जाने भन्ने कुरा चाहिँ हामीलाई चाहिँ बोध हुनुपर्ने हो। गुरुहरूले बे गर्नुहुन्न बे गर्नु नहुने त्यो गर्दा पाप भन्ने कुरा चाहिँ उहाँहरू त छ वर्षसम्म ध्यान भएर पाप त भएको गुरु हो, पाप धर्म कसको कसरी लिने कसरी कटा गर्ने भन्ने गुरुहरूको हातमा हुनुहुन्छ। अर्को कुरा तपाईँ हामीले यहाँ पशु प्राणीदेखि लिएर सबै मनुष्यले कसैले कसैले बे गरेन भने यहाँ त आकाश र धरती मात्रै हुन्छ, धर्म कसले गर्ने भन्नुहोस्? यो सृष्टिकर्ता हाम्रो गुरु त सृष्टिकर्ताको हिसाबले त अब गुरु त भगवान् भइहाल्नु भयो। जस्तो तपाईँहरू अनुयायीहरूले दुःख पर्दाखेरि भगवान् सम्झिँदा त गुरुलाई नै सम्झिने हो नि होइन? अनि गुरुले चाहिँ आफूलाई दुःख पर्दा कसलाई सम्झिनु होला त? गुरुले गुरु त गुरु आफै हुनुहुन्छ होला नि, अथवा उहाँको गुरु होला, त्यो कुरा त सबै हामीलाई थाहा हुँदैन नि। जस्तो मैले भन्न खोजेँ, जस्तो हामीले भगवान् बमजन गुरुलाई मान्छौँ भने दुःख पर्दाखेरि सम्झिन्छौँ नि त, गुरु मलाई रक्षा गर्नु म दुःखमा छु होइन भनिन्छ नि। उहाँ स्वयंलाई दुःख पर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ होला? उहाँको पनि केही त हो कि के हुन्छ होला त? यसमा अलिकति मलाई कौतूहलता लाग्यो। त्यत्रो ध्यान बस्नुभएको गुरु हाम्रो जस्तो त्यस्तो हुँदैन होला नि, कहाँ सम्झिने परेको छैन भन्नु त हजुर, दुःखमा हुनुहुन्छ नि त उहाँ। उहाँले पनि यतिखेर त केही न केही त दुःखमै हो नि त, सङ्कटमै हो नि होइन? यो सामान्य अवस्थामा त हुनुहुन्न नि सर्व गुरुहरूले। अब मिटिङ अब के होला नि त गुरुको पनि दुःख त अब सबैले देख्दा त गुरुलाई अब दुःखमै देखेको छ। यो त यस्तो हामीलाई त लाग्छ कि गुरुले के यत्रो ध्यान बस्नु भएको आज यो दिन देख्नु त होइन होला नि। कुनै समय आएपछि बुझ्नुहुन्छ, सबैले बोध गर्नुहुन्छ, सबै ठिक हुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई त्यस्तो लाग्छ जहाँसम्म हजुर? एक जस्तो कोही महिलाले मलाई गुरुले बलात्कार गर्नुभयो भनेर उजुरी हाल्ने होइन हजुर, कसैले मेरो बहिनी हराई गुरुको आश्रमबाट अहिलेसम्म काहीँ केही छैन, पुलिसले 10 वर्ष खोज्दा पनि भेटिएन भने होइन हजुर, अनि कसैले मेरो छोरी हराई भने तिनीहरूले चाहिँ किन भने होला नि भन्नुहुन्छ तपाईँ? यसमा चाहिँ 17 अर्बसम्मको चहल खेल छ अरे हाम्रो सङ्घमा। हामीले अलि त्यति प्रष्ट बाहिर भन्नु पनि सक्दैन, किनभने अब 17 अरबको चहल खेलमा पैसामा पैसाको लोभमा आजीवन अब पैसैले पुर्दिन्छु सुख सयल सांसारिक लोभहरू देखाएर यो बोल्नुमा आएको हो, नभए सायद यो बोल्थेन होला, भोलिको दिनमा इतिहासको लागि तयारी होला होइन भन्दा पनि जस्तो सुन्नु न, जस्तो यी भएका बाँचिरहेकाहरूले त लुमाइलु लोभ लालचमा बिके अरे होइन, जो मारिए भनेर हराए भनिएको छ नि उनीहरू चाहिँ केमा बिके त, कसरी के भयो होला? कहाँ मार्नु तपाईँको, कोही मारेकै छैन, यो हल्ला मात्रै हो, कोही पनि मारेको मरेको भन्ने को छ त्यहाँ? कोही पनि छैन त, हराए अरे। हराउनु त अब आफ्नो हिसाबले कता गयो हरायो, त्यत्रो भुइँचालो पनि आयो, अब त्यो यो अब जति पनि मान्छे हराउँछ त सबै त गुरुमा गुरुको सङ्गमा दोष दिएर त भएन नि, उहाँहरूको पनि अब घर परिवारको आफ्नो मान्छे कहाँ छ के छ। म जस्तो मैले भने नि, जस्तो यहाँहरूको सङ्घमा त कतिसम्म चाहिँ सचेतता अप्नाइथ्यो भन्दाखेरि रातिको समयमा शौचालय टोयलेट जाँदाखेरि पनि साथी जानु पर्थ्यो नि त, जस्तो त्यहाँबाट हराउँदाखेरि त एक न एकजनालाई त थाहा हुनुपर्ने नि त होइन? तपाईँको त्यहाँ हराएको छैन, त्यहाँबाट कुनै बेला हामी जस्तो भक्तसँग भएर मान्छेहरू आइपुग्यो होला गयो होला, यो सबै आरोप हो। यो त्यस्तो हरायो भन्नाले अब हराउनु कता कताबाट हरायो, अब त्यो कुराहरू चाहिँ अब वर्षौँ भयो है, 10 वर्ष कति वर्ष भइसक्यो होला होइन, अनि यत्रो समयसम्म चाहिँ अनि किन नभेटिने, त्यस्तो के भएको त? यस्तो नि त तपाईँको अब हराएको मरेको कतै हिँड्दा भए भयो त लासास भेट्थ्यो होला, लुकेर बसेको हो कि अब न आरोप लागोस् भनेर केही कुरा पनि चित्त नबुझेर अब न के हो त्यो कुरा त अब हामीले पनि कसरी भन्ने? जस्तो लुक्दाखेरि पनि उसका समर्थकले देख्दा पो भनेन नि त होइन, जस्तो
अरूले देख्दाखेरि त भन्ने भयो नि त फलाना यहाँ छ है यो म मरेँ भनेर चाहिँ यहाँ हाम्रो गुरुलाई आरोप लगाइरहेको छ यहाँ रह जिउँदै भन्ने ठाउँ हुन्थ्यो नि त काहीँ न काहीँ त देख्नु पर्छ समयले अब के अब त्यो त अब सबै बिना प्रमाण कुरा हो अब उहाँहरूलाई के चिजमा चित्त बुझेन कुन अब एउटा कुन कुरा लिएर चाहिँ अब यता हामीलाई आरोप लगायो त्यो त अब उहाँहरूलाई नै थाहा होला तपाईँलाई चाहिँ कहीँ कतै उनीहरू कतै लुकेर बसेका छन् र बसेका छन् र आउँछन् भन्ने जस्तो चाहिँ लाग्छ अब भुइँचालोतिर मर्यो केही भयो भने त कसरी आउने पुरेको लास कतिको अब त्यतिखेर अब कतिको लासै नभेटेको पनि हो सिन्धुपाल्चोकमा अब सिन्धुपाल अहिले बाँचेको भए त अब एक दिन होइन एक दिन त अब भेट्छ होला नि त जिउँदो छ भने त अब एकजना होइन चारजनाको नाम छ होइन पुरुषहरू महिला सहित चारजना पुलिसले सार्वजनिक गराएको थियो नि फोटो हजुर यो चाहिँ किन भयो होला कसरी भयो होला भन्ने जुन एउटा आशंका चाहिँ उनीहरूले गरिराखेकै छन् क्या के भयो कि अब विद्वान मान्छेले पनि गलत गर्छ भन्छन् भगवान्ले पनि गल्ती गरेका थिए अरे भन्छन् होइन कथा कविता सुनिन्छ गल्ती छैन त्यस्तो व्यस्तका बावजुद यहाँले समय दिनुभयो यहाँको केही छ जस्तो बजारमा सुनिएका आरोप र त्यसलाई खण्डन गर्ने केही शब्दहरू छन् भनेदेखि अन्तिममा राखेर बिट मारौँ गुरुमाथि सबै आरोप लागिरहेछ यो होइन सत्य होइन र अर्को कुरा के हो भन्दाखेरि सबै बुद्धिजीवीहरूले सबै छानबिन गराएर हाम्रो यत्रो महातपस्वी गुरुलाई अब रिहा होस् त्यति नै भन्छु हस् धन्यवाद नमस्कार